सामान्य सभामुख महोदय केही समयदेखि निरन्तर सम्मानित सदनमा अत्यन्त गम्भीर विषय गम्भीरतापूर्वक उठेको छ नेपाली काङ्ग्रेस लगायतको सबै प्रतिपक्ष बेन्चबाट निरन्तर हामीले एउटा कुरा उठाइराखेका छौँ त्यो के हो भन्दा देशका कतिपय सहकारी संस्थाहरूमा लाखौँ नागरिकहरूले जमा गरेको रकम हिनामिना भएको छ अपचलन भएको छ दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन् यो विषय सम्मानित सदनमा उठेको छ यो विषय पीडितहरूले सडकमा उठाएका छन् नागरिक समाजबाट उठिराखेका छ देशका महत्त्वपूर्ण सबै सञ्चार माध्यमहरूबाट यो विषय उठिराखेका छन् र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लाभेछानेजी यो सहकारीको रकम अपचलन गर्ने ठगी गर्ने दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो यदि प्रश्न उठ्यो राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न रहनुहुन्न त्यस कारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ हामीले निरन्तर यसबारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्मान्य प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ आज सामान्य प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो आफ्ना विषय राख्नुभयो र यो बारेमा सामान्य प्रधानमन्त्रीले कुरा राख्दा मूलत तिन चारवटा विषय देखा पर्यो पहिलो कुरा सामान्य प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामे छानेजी सरकारीको संस्थापक व्यवस्थापक सञ्चालक सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ भन्नु र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ यो चार पाँचवटा कुरा जुन सम्मान्य प्रधानमन्त्रीजीले भन्नुभयो यो कुरामा हाम्रो चित्त त बुझेन बुझेन चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन बरु मलाई थप चिन्ता जाग्यो थप चिन्ता भयो चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ गलत सूचना प्राप्त हुँदैछ सामान्य प्रधानमन्त्रीजी नै अध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन अब म आग्रह गर्न चाहन्छु पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क को नाममा रवि लामे छानेजीको नाममा पुलिसो कर्जा नम्बर एक सय सोह्र ड्यास चार चार पाँच छ खडा गरी खाता नम्बर चार नौ ड्यास जिरो जिरो सात सात शून्य मार्फत पेसकी फर्सौट गर्यो लेखे लेखेको यो प्रमाण होइन अथवा यो के हो जाहेरी दरखास्तो परेको चा? चार सय छब्बिस अब्लिक एक सय उन्तिसमा जाहारी दरखास्त दर्ता छ कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ दुई हजार असी माघको बाइस गतेमा पीडितहरू जाहारी दरखास्त लिएर गएका छन् पुरानै जाहारी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ यो पीडितहरूले दिएको जाहारी दरखास्त प्रमाण होइन अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका पर्माण भए जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन यदि जानकारी दिएको छ भने सम्माननीय नेता सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नुभएको छैन भन्ने मेरो आग्रह छ यो त अप्रत्यक्ष कुरा भयो प्रधानमन्त्रीजी स्वयं आजभन्दा तिन चार दिन दुई दिन तिन दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइन अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो अपचलन भयो त्यसमा हाम्रो रकम जमा गरिएको थियो त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामे छाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन अब यो पनि प्रमाण होइन पीडितले भनेका कुरा प्रमाण होइनन् प्रहरीमा दरखास्त जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन स्वयं माननीय मेरो अत्यन्त शहीदयी मित्र माननीय रवि लामे छानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ प्रमाण के हो के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ यी सबै प्रमाण होइन त प्रमाण हो कि मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो त्यसले अनुसन्धान हुन्छ यदि यतिकै प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँ अनुसन्धान हुने हो सामान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पऱ्यो नि त यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर हामी अनुसन्धानको कुरा गर्दैछौँ हामी छानबिनको कुरा गर्दैछौँ हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ के निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ अनुमान गर्न सकिन्छ त्यो स्थिति भएन अर्को कुरा सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ जान्नुपर्छ यो हाम्रो इतिहास हामीलाई स्मरण छ मान्य सदस्य संक्षिप्तमा मा... राख्नुहोला अब... समस्या के हो त्यसमा जानुहोला म आइहालेँ समस्यामा सभामुखमा संक्षिप्त राख्नु होला यो समस्या समस्या भएर अलि लामो भयो हाम्रो <laughs> इतिहास स्मरण गराइदिनु भयो सामान्य प्रधानमन्त्रीले त्यो इतिहासमा हामी गौरव गर्छौँ हामी लामो संसदीय अभ्यास छ लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सक्काउँछु यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो एक पटक माननीय रामसरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ विदेशी ब्याङ्ककामा खाता छ चा। उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ यसै संसदको इतिहास <laughs> माननीय शेरबहादुर ताबागजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि केही कुरा बिग्रियो बेठिक बोल्नुभयो बो भनेर प्रश्न उठेको छ उहाँले राजीनामा दिनुभएको छ त्यो पनि संसदको इतिहासमा छ माननीय गोकुल बासकोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ उहाँका माथि प्रश्न उठेको छ छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ राजीनामा दिनुभएको छ त्यो पनि यसै संसदको इतिहास अर्को एउटा कुरा छ माननीय भरत मोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजट प्रस्तुत गर्दा बजटका माथि प्रश्न उठेको छ जा, छानबिन समिति गठन भएको छ यही संसदमा त्यो पनि इतिहास छ माननीय विष्णु पौडेलजीले अर्थ विधेयक विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ छानबिन गठन छानबिन समिति गठन भएको छ छानबिन भएको छ त्यो पनि यो संसदको इतिहासमा छ पछिल्लो पटक माननीय जनार्जन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ यो इतिहासमा दर्ज भएका घटना हो अब एउटा नयाँ विषय प्रवेश गरेको छ मेरो नेता सम्माननीय ने प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्छु कुनै होइन पर्याप्त प्रमाण छ पर्याप्त प्रमाण छ यो म भन्दैछु यसको छिटो छिटोफानो कसले गर्छ सामान्य सभामुख महोदय सामान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ यसको छिनोफानो के हुन्छ हाम्रो यहीँ जा जुहारीले छिनोफानो गर्छ कि यहीँ दिन हामी अदालत हुन्छ त्यसो होइन ल म एउटा आग्रह गर्छु अहिलेसम्म संसदको अभ्यासमा पनि भएको संसदीय मान्यतामा पनि स्थापित भएको म आग्रह पनि गर्न चाहन्छु सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ म प्रमाण छु भन्दै छ भन्दैछु यही सदनभित्र छानबिन समिति गठन गरौँ प्रमाण छ कि छैन त्यो पनि हेरौँ यो मेरो आग्रह हो यसलाई अत्यन्त सदा सहायतापूर्वक किनभने सामान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ आज पनि सामान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ प्रश्नोत्तर गर्नुभएको छ हामी सदनलाई अवरुद्ध गरेर हामी बजटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहदैनौँ हामीले त्यो गरेका पनि छैनौँ तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ अब यति कुरा भनिसकेपछि पनि यदि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ त्यसको जिम्मा सरकारले लिनुपर्छ र मेरो माग पनि छ आग्रह पनि छ चुनौती पनि छ एउटा छानबिन समिति गठन गरौँ यो संसदीय अभ्यास हो संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी, पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ ठहरिनेछ धन्यवाद जय नेपाल